बिहिबार सरकारसँग तीन बुधे सहमति भएपछि नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी हिंसात्मक गतिविधि छोडेर रा, शान्तिपूर्ण राजनीतिमा आउन तयार भएको छ बुधबार दुई चरण र बिहिबार बिहानको वार्तापछि सरकार र विप्लव समूहबीच तीन बुधे सहमति पत्रमा हस्ताक्षर भएको हो सहमति पत्रमा सरकारी वार्ता टोलीका संयोजक गृहमन्त्री रामबहादुर थापा र रा, नेकपाका तर्फबाट प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले हस्ताक्षर गरेका छन् सहमति पत्रमा विप्लवले राजनैतिक विषयको सम्पूर्ण समाधान संवादका माध्यमबाट गर्ने राजनैतिक क्रियाकलाप शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने उल्लेख छ यस्तै नेपाल सरकारले विप्लवमाथिको प्रतिबन्ध हटाउने सम्पूर्ण बन्दीको रिहा र मुद्दा खारेजी लगायतका विषयमा सहमति जनाएको छ यससँगै विप्लव नेतृत्वको नेकपालाई अब खुल्ला राजनीतिका लागि ढोका खुलेको छ यसलाई प्रधानमन्त्री नेतृत्वको नेकपाले सरकारले गरेको उपलब्धिका रूपमा अर्थ्याएको छ प्रधानमन्त्रीको कार्यकालको दुईवटा महत्त्वपूर्ण उपलब्धि एउटा विखण्डनवादको वकालत गरेको सिके राउत राष्ट्रिय एकताको अभियानमा आए होइन दोस्रो चाहिँ नि विद्रोहको नेतृत्व गरेको विप्लव चाहिँ नि मूलधारमा आउने एउटा स्थिति बनेको छ होइन अब शान्ति प्रक्रिया टुङ्गे पछाडि मूलधारमा आइसके पछाडि अब विप्लवसँगको सम्बन्ध चाहिँ नि नेकपासँग कस्तो रहन्छ अब एकीकरण गरेर हाम्रो पार्टीमा समावेश भएर हाम्रो पार्टीको नेता बन्ने तहमा हुन्छ कि हुँदैन होइन अब त्यस्तो हुन पनि सक्छ सरकारले विप्लव नेतृत्वको नेकपामाथि दुई हजार पचहत्तर फागुन अट्ठाइसमा प्रतिबन्ध लगाउने निर्णय गरेको थियो झन्डै बिस महिना अघि सरकारले चन्द चन्दसहितका सशस्त्र समूहसँग छलफलका लागि सोमप्रसाद पाण्डे संयोजक रहेको सरकारी वार्ता टोली बनाएको थियो तर विप्लव त्यति बेला वार्तामा आउन नमानेपछि छ महिनामै सरकारी वार्ता टोली भङ्ग हुन पुग्यो तीसेता सरकार र विप्लव समूह दुवै आक्रामक रूपमा प्रस्तुत हुँदै आएका थिए लामो रस्सा कसी र गृह कार्यपछि अहिले सरकार विप्लवलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन सफल भएको हो यसलाई त्यति बेलाका सरकारी वार्ता टोली संयोजक र हाल नेकपा दाहाल नेपाल पक्षका नेता सोमप्रसाद पाण्डे सकारात्मक कदमको संज्ञा दिन्छन् अब जस आउने कुरोमा म चाहिँ छैन किनखेरि जस आओस् नआओस् तर वार्ता सफल भयो एउटा चाहिँ विद्रोही समूह भनेर जानिएको अथवा एउटा रेभोल्युसनरी पार्टी आज चाहिँ शान्तिको प्रक्रियामा आयो संविधानको दायराभित्र आयो मूलधारमा आएर अब मुलुकको अब जुन खालको हामीले त्यहाँ यो देशमा लङ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ यसको सुदृढकरणको निम्ति यसलाई सुदृढ बनाउनुको निम्ति र सँगसँगै मुलुकको समृद्धिको निम्ति र हामीले लिएको लक्ष्य भनेको समाजवासन पुग्ने त्यहाँ पुग्नको निम्ति पूर्वाधार तयार गर्ने कुरोमा अब यो समन आइसकेपछि यी सबै कुराको चाहिँ मलाई लाग्छ छलफलपछि उहाँहरूको चाहिँ एउटा विश्लेषणपछि यो निष्कर्षमा पुग्नुभयो भारत सफल भएसँगै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द दुई वर्षपछि शुक्रबार सार्वजनिक हुँदैछन् विस्तृत सहमति सार्वजनिक गर्न काठमाडौँमा आयोजना हुने समारोहमा प्रधानमन्त्री केपी शर्मा ओली र विप्लव एउटै मञ्चमा देखिने भएका हुन् वार्ता सफल भएर सार्वजनिक हुँदै गर्दा विप्लवका पुराना सहयात्री नेकपाका अध्यक्ष पुष्पकमल दाहाललाई ठुलै धक्का पुग्ने आकलन भइरहेको छ तर हिंसा त्यागी शान्तिपूर्ण राजनीतिमा आउने विप्लवको कदमलाई सर्वत्र स्वागत गरिएको छ यो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा काठमाडौँ